नमस्कार। जनधारणा खबरको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुसका राष्ट्रपति पुटिनलाई फेरि उक्साउनु भएको छ। युक्रेनमा रुसले आक्रमण गर्नुभन्दा पहिल्यै उहाँले पटक पटक भन्ने गर्नुभयो रुसले युक्रेनमाथि आक्रमण गर्दैछ। एक पटक होइन 20औं पटक उहाँले दोहोऱ्याउनु भयो। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले होइन रुसले केही गर्दैन, यो आतंक सृजना गर्ने काम नगर्नुस् बाइडेनजी भनेर जेलेन्स्कीले पटक पटक अनुरोध गर्दै गए, तर बाइडेनले त्यसलाई टेरपुच्छर लगाउनु भएन। आक्रमणको कारण के हुन सक्छ भन्ने कुरामा बाइडेन जानकार हुनुहुन्थ्यो, किनभने जेलेन्स्कीले नेटो र इयुमा गाभिन खोज्ने र गाभिएपछि रुसले आक्रमण गर्न सक्ने त्रास बाइडेनले देखाइरहनु भएको थियो। एकातर्फ नेटोमा गाभ्न पनि चाहने, नेटोको सदस्य युक्रेनलाई बनाउन पनि चाहने, अर्कोतर्फ रुसले आक्रमण गर्दैछ भनेर उसलाई आतंकित पनि बनाउने बाइडेनको यो दोहोरो भूमिकाले गर्दा अन्ततः युक्रेनमा 2वटा राज्यमा नागरिकहरू आन्दोलित भए र स्वतन्त्र राज्यको घोषणा गरे। जनताको यो घोषणालाई रुसले समर्थन गर्यो। अन्ततः नरसंहारको स्वरूप ग्रहण गरिरहेको छ युद्धले, कि यो युद्धलाई कुनै पनि कालखण्डमा अगाडि बढाउनु हुँदैन। यो युद्ध अगाडि बढ्यो भने विश्वयुद्धको खतरा छ भन्ने कुरा संसारले बुझेको कुरा छ। यस्तो अवस्थामा अमेरिकाले दोस्रो विश्वयुद्धपछि आफूले आफ्नो आर्थिक दबावमा पारेर राखेका नेटो गठबन्धनमा आबद्ध रहेका राष्ट्रहरूको सहयोगमा युक्रेनमा हतियार सप्लाई गर्न सुरु गरेको छ। पोल्यान्डमा भण्डारण गर्ने र पोल्यान्डबाट हतियारहरू सप्लाई गर्ने, युक्रेनलाई रुससँग लड्नको निम्ति हतियार सहयोग गर्ने प्रतिबद्धता अमेरिकाले जनाइसकेको छ। पोल्यान्डमा अमेरिकी राष्ट्रपति जो बाइडेनको भ्रमणले यो युद्धलाई तन्काउने वातावरणमा मलजल गरिरहेको छ भन्ने कुरा स्पष्ट छ। बाइडेनले अहिले विश्वयुद्ध भएपछि आफूलाई फाइदा के हुने हो भन्ने कुराको आकलन मात्र गरिरहनु भएको देखिन्छ। यसको दूरगामी प्रभाव के हुने हो, यसले परमाणु बम प्रयोगसम्मको खतरालाई यदि निम्त्यायो र त्यो अवस्था सृजना भयो भने विश्वको अवस्था के हुने हो। जापानको हिरोशिमा र नागासाकीमा अमेरिकाले विस्फोट गराएको परमाणु बमको प्रभाव अहिलेसम्म के परिरहेको छ। त्यहाँ परमाणु बम विस्फोट गराउँदाखेरि अमेरिकाले 15 टन र 20 टनका बम मात्र प्रहार गरेको थियो, तर अहिले रुससँग भनिन्छ 100 टन क्षमताको परमाणु बम छ। त्यो बम यदि रुसले विस्फोट गर्यो भने त्यसको असर के हुने हो, त्यसको प्रभाव के हुने हो, त्यसको विध्वंसकारी गतिविधि के हुने हो भन्नेतर्फ जो बाइडेन जस्ता संसारकै शक्तिशाली मुलुकको रूपमा रहेका राष्ट्रपतिले बुझ्नुपर्ने हो। त्यो बुझ्नुको साटो उहाँले रुसलाई परमाणु बम प्रहार गर्न उक्साइरहनु भएको छ। जब रुसले घोषणा गरिसकेको छ कि यदि रुसको निम्ति खतरा देख्यो भने त्यति बेला परमाणु बम पनि प्रयोग गर्न सक्छ भनेर रसियन राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले स्पष्ट रूपमा यो कुरा खुलासा गरिसकेका छन्। त्यसकारण कुनै पनि अवस्थामा परमाणु हतियार प्रयोग हुन सक्ने र त्यसले संसारलाई नराम्रो असर पुर्याउन सक्ने, संसारलाई विध्वंस पार्न सक्नेतर्फ अमेरिकाका राष्ट्रपति जो बाइडेनले आफ्नो विवेक उहाँले प्रयोग गरिरहनु भएको छैन। यो चिन्ता एकातर्फ छँदैछ, अर्कोतर्फ यो नेटो गठबन्धनले त्यहाँ मचाउन खोजेको विध्वंसभन्दा पनि यो क्षेत्रमा खास गरेर नेपाललाई केन्द्रबिन्दु बनाएर जो इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गतको युद्ध उन्मादी रणनीति अमेरिकाले ल्याएको छ, यसले चिन्ता थपिदिएको छ। यो चिन्ता नेटो गठबन्धनले युरोपियन मुलुकहरूमा ल्याएको उत्पातभन्दा पनि डरलाग्दो खतरनाक उत्पात हुनेछ भन्ने आकलन विश्लेषकहरूले गरिरहेका छन्। यसतर्फ
सचेत हुँदै सिएनएनले उल्लेख गरेको छ, नेटो एक सुरक्षा गठबन्धन हो, तर इन्डो प्यासिफिक स्ट्र्याटेजी सुरक्षा मात्रै होइन, नीतिगत अवधारणाको मूर्त रूप हो। त्यसकारण यो नेटोले अहिले युरोपियन मुलुकहरूमा सुरु गरेको युद्धभन्दा धेरै हानिकारक, धेरै नोक्सानदायी, धेरै विध्वंसक हुनेछ भनेर उसले घोषणा गरेको छ। इन्डो प्यासिफिकको स्थापना क्षेत्रीय तथा वैश्विक रूपमा अमेरिकी वर्चस्वलाई कायम गराउनको निम्ति भएको छ भन्ने सिएनएनको विश्लेषण छ। नेटोभन्दा इन्डो प्यासिफिक बृहत्तर दृष्टि भएको र युरोपका लागि नेटोभन्दा बढी विध्वंसात्मक हो। यस मार्फत अमेरिकाले सबै सम्भव भएसम्मको स्रोतहरू परिचालन गर्ने आकलन गरिएको छ। सुरक्षा यसको महत्त्वपूर्ण रणनीति भएकाले अमेरिकाले यस क्षेत्रमा सैनिक गठबन्धनको सुदृढीकरण गर्नु उद्देश्य हुनु स्वाभाविक हो। यही उद्देश्य अन्तर्गत नेपालमा जबरजस्ती यदि तिमीहरूले एमसिसी सम्झौता पारित गरेनौ भने तिमीहरू चीनको प्रभावमा परेको, चीनको दबावमा परेको विश्लेषण अमेरिकाको हुनेछ भनेर धम्काउने सम्मका कामहरू भए। अमेरिकाका तर्फबाट यस्तो धम्की आइसकेपछि नेपालका राजनीतिक दलका नेताहरू, सत्ता गठबन्धन दलका नेताहरू, प्रमुख प्रतिपक्षी दलका नेताहरू सबै लम्पसार परे अमेरिकाका अगाडि। उनीहरू एमसिसी सम्झौतामा लम्पसार पर्नुको कारण त्यही हो। चाइना इन्स्टिच्युट अफ इन्टरनेसनल स्टडिजमा एसिया प्रशान्त अध्ययन विभागका उपनिर्देशक झाङ तेङजुनले इन्डो प्यासिफिकमा सुरक्षाका अतिरिक्त आर्थिक, राजनीतिक, वैचारिक र कूटनीतिक क्षेत्रमा लगानी द्रुत गतिमा विस्तार हुने जानकारी गराएका छन्। उनले यो उद्घोष नै गरेका छन्। यो रणनीतिले चीनलाई विशेष रूपमा तारो बनाएको पनि उनले घोषणा गरेका छन्। चीन विरुद्ध अमेरिकाले दबाव बढाउँदा यो क्षेत्रमा बढी विभाजन र अस्थिरता बढाउने उनले घोषणा गरेका छन्। यसै उद्देश्यले नेटोले आफ्नो विस्तार पूर्वतर्फ बढाउँदै लगेको छ। दक्षिण पूर्व एसियाली देशहरूको सङ्गठन आसियान जस्ता समूहलाई यो रणनीतिले विभाजन ल्याउने योजना अमेरिकाले बनाएको छ। इन्डो प्यासिफिक क्षेत्रका अधिकांश देशहरूले अमेरिकी रणनीतिबारे चिन्ता व्यक्त गरिसकेका छन्। उनीहरूले यो रणनीतिले चीन र अमेरिका बीचको शत्रुता बढाउने र यसबाट यस क्षेत्रको विकासमा हानि पुर्याउने चिन्ता व्यक्त गरेका छन्। यो रणनीतिले अमेरिकी वर्चस्वको स्वार्थलाई सहयोग पुर्याउनेछ र क्षेत्रीय एकता र विकासलाई निश्चित रूपमा नोक्सानी पुर्याउनेछ। स्पष्ट हामी के देखिराखेका छौँ भनेपछि पोल्यान्डमा युक्रेनको लागि हतियार सहयोग गरिरहेको छ। जेलेन्स्कीले हतियार सहयोग गर भनेर आह्वान गरेपछि अमेरिकाले नाङ्गो रूपमा पोल्यान्डमा हतियार भण्डारण गरेर युक्रेनलाई हतियार सहयोग गरिरहेको छ। तर यता चीनलाई खबरदारी गर्छ फेरि अमेरिकाले, खबरदार रुसलाई हतियार सहयोग नगर्नु। तपाईले पोल्यान्डमा बसेर युक्रेनलाई हतियार सहयोग गर्नुहुन्छ भने चीनले र उत्तर कोरियाले रसियालाई किन सहयोग नगर्ने? तपाईको आदेश चीनले र उत्तर कोरियाले किन मान्ने? यदि विश्वमा शान्ति कायम गर्ने हो भने तपाईले पनि पोल्यान्डमा बसेर युक्रेनलाई हतियार सप्लाई गर्न भएन। युक्रेनलाई नेटो सदस्य बनाउँदैन भनिदिनुस्, युद्ध विराम हुन्छ। रुसले भनिरहेको छ। रुसले एक पटक होइन 10औं पटक भनिसक्यो नेटो गठबन्धनमा युक्रेनलाई म राख्दैन भनेर अमेरिकाले घोषणा गरोस्, जेलेन्स्कीले पनि युक्रेन जाँदैन भनेर घोषणा गरून्, युद्ध विराम स्वाभाविक रूपमा हुन्छ। तर त्यही कारणले गर्दाखेरि युद्ध भड्किएको छ। 31 दिन भइसक्यो। 31 दिनसम्म परमाणु हतियार प्रयोग नगरेर रुस टिकिरहेको छ भने ऊ अझै पनि शक्तिशाली छ भन्ने कुरा स्पष्ट हुन्छ। हस्, आजलाई यति मात्र। धन्यवाद।